भन्ने पक्ष सभा एघार बजी धेरै सभामा हुनुभयो। आइसके पछाडि श्रीमानले सन्दीप लामिछानेलाई घटनाको बारेमा के छ तपाईँको आफ्नो के भनाइ छ भने सन्दीप लामिछानेले विस्तृत रूपमा आफू निर्देशित रहेको निर्देशिता रहेको कुराको क्रम वाइज घटनाक्रम सिलसिलावार रूपमा उहाँले आफूलाई प्रस्तुत गर्नुभयो र म निर्दोष छु र साथै उहाँले आफ्नो चाहिँ निर्देशिताको क्रममा मलाई चाहिँ मेरो गोपनीयता भङ्ग गरेको अवस्थामा मलाई यो हिसाबले मेरो परिवारलाई अथवा मेरो इज्जतलाई असासिन गरेको अवस्थामा त्यसको कुनै वैकल्पिक उपचार पनि मलाई अभाइलेबल छ कि छ कि छैन भनेर श्रीमानलाई समेत उहाँले सोध्नुभयो। श्रीमानले यो मुद्दाको क्रममा कुनै सम्बन्धित बेलामा तपाईँले यसलाई उखान गर्न सक्नुहुन्छ भनेर श्रीमानले भए र 7 दिनको लागि प्रहरीले 10 दिनको म्याच माग्नु भएको रहेछ। अस्ति 20 गतिबाट लागु हुने गरे 7 दिनको लागि म्याच थुपिएको छ। 7 दिन भनेपछि आज 24, 25, 27, 27 गते अदालतमा फेरि उपस्थित हुने सर्टमा चाहिँ म्याच थपिएको छ र उहाँको बयान चलिरहेको छ भन्ने छ। अहिले सरकारी कार्यालयमा बयानको लागि उहाँलाई लगिएको छ। एकदमै कन्फिडेन्ट, एकदमै एकदमै अटल र यो मलाई बताइएको म निर्दोष छु भन्ने कुराको र उहाँले चाहिँ अर्को कुरा चाहिँ इजलासमा उमेरको कुरामा पनि गर्नुभयो र बारम्बार मलाई चाहिँ जाहेरवादीले चाहिँ मेरो उमेर 19 वर्ष भएको भन्ने कुरा मलाई भने कि भन्ने कुराको पनि श्रीमानसँग सम्बन्धित राख्नुभएको छ। मैले विशेष लाभको पछि लाभ हुनसक्ने लाभलाई मैले उमेर घटाएको हो भनेर मलाई जाहेरवादीले भनेको भन्ने कुरा उहाँले श्रीमानसँग चाहिँ राख्नु भएको। दुईवटा जन्मदाता बनाएर देखाएको छ पछि लिएर उहाँले जुन प्रतिलिपि लिनु भएको छ नि त्यो प्रतिलिपिबाट के सो आउट हुन्छ भने यस सिलसिलाबद्ध रूपले उहाँलाई फसाउनको लागि अथवा नाबालिकाहरूलाई क्रिएट गर्नको लागि बनाएको त्यो जन्मदाता छ। त्यसको त्यसलाई प्रुभ गर्ने डकुमेन्ट पनि हामीले पाइसकेका छौँ। अब आज त यो क्रममा चाहिँ जस्ट जुन चेकको लागि भन्दा पनि म्याथ थप गर्ने र कति दिनको लागि म्याथ दिने कुरामै राखेर अनुसन्धान कसरी गर्ने के गर्ने प्रहरीले अलमोस्ट अनुसन्धान त भएकै छ तर पनि 5 दिन माग्नु भएको छ किनभने बयान सकिएको छैन र त्यसको लागि माग्नुभयो र यो 5 दिनको क्रममा उहाँले त्यो बयान लगायत एभिडेन्सहरू र प्रमाणहरू जुन हामीले मागेका प्रमाणहरू पनि छिकाउनुहुन्छ त्यसपछि अदालतमा पेश गर्नुहुन्छ र त्यो बेलामा हामी बिल्डिङको क्रममा चाहिँ जुन उहाँले ढाकेर आफ्नो उमेर घटाएर उहाँ त्यो प्रमाण हामी पेस गर्छौँ। उहाँ निर्दोष हुनुहुन्छ। उहाँले कुनै त्यस्तो किसिमले उहाँलाई त्यसरी सम्बन्ध बढाउनु भन्दा पनि आफ्नो एउटा फलोस अथवा सेलिब्रेटीको हिसाबले चाहिँ उहाँले सम्बन्ध बढाएको हो र उहाँले नै बोलाउनु भएको उहाँले नै मलाई सबै कुरा गर्नुभयो भने अदालत समस्या आज कुरा भएको छ र यहाँभन्दा फर्दर हामीले इन्फर्मेसन पनि केही भएको अहिलेको जन्मदातामा चाहिँ उहाँले चाहिँ म्याच्योर छ। पहिलाको जन्मदाता जुन दर्ता गर्दाखेरि उहाँले चाहिँ आफ्नो नाबालिका बनाउनु भएको थियो अब अहिले चाहिँ उहाँ नाबालिका हुनुहुन्न सा पछिल्लो पछिल्लो